मतको पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार बनाउने नेपाली कङ्ग्रेस र नेकपा एमालेको सहमतिपछि विशेष गरेर नेकपा एमाले सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएपछि म यो सम्मानित सधिरहनु भयो। साथीहरूको आपसी विश्वास कमजोर भएर हो कि वा षड्यन्त्र आफै सधैँ कमजोर हुने भएर हो तर्सिरहनु भयो? आफू अल्पमतमा परेपछि संसदमै विघटन गर्ने बानी परेका र त्यसको समर्थन गरेका साथीहरूले समेत मलाई नैतिकताको पाठ पढाउने प्रयास गरिरहनु भयो। ती साथीहरूलाई म यति भन्न चाहन्छु कि यो संविधानमा नेकपा माओवादी केन्द्रको सबभन्दा ठुलो लगानी छ। त्यसैले यसलाई माओवादीले कमजोर बनाउँदैन, बनाउन पनि दिँदैन, दिने पनि छैन। उत्पीडित वर्ग क्षेत्र लिङ्ग समुदायको दशकौँ लामो विद्रोह र त्यसपछिका आन्दोलन पनि नियुक्ति गरेको छैन। तपाईँहरूले कहिले देखाउनु भएको छ यो नैतिकता? अल्पमतमा परेपछि विगतमा एमाले नेतृत्वले कस्ता कस्ता र रणनैतिक महत्त्वका निर्णय गर्नुभएको छ त्यो रेकर्ड इतिहासमा सुरक्षित छ, कसैले मेटाएर मेटिने छैन। सम्मानित सदनबाट मैले विश्वासको मत पाउँला या नपाउँला, म प्रधानमन्त्री रहँला या नरहँला, त्यसमा म बिल्कुल चिन्तित छैन। म पहिलोचोटि प्रधानमन्त्री हुँदा नै कति दिन हो त्यो मलाई त्यति सरोकारको विषय छैन। पुरै अवधि त म पक्कै जान्न भन्ने जानकारी त राजनैतिक अनुमानको आधारमा पनि गर्न सकिन्थ्यो। तर म चिन्तित यस मानेमा छु कि पछिल्ला नाटकीय घटनाक्रमबाट संसदको पहिलो र दोस्रो ठुलो दललाई विश्वासले जोडेको भए, आदर्शले जोडेको भए, एउटा निश्चित उद्देश्यले जोडेको भए मेरो लागि त्यो चिन्ताको विषय हुने थिएन। तर त्यो डरले जोड्यो तपाईँहरूलाई, डरले, भयले। त्यो डर जसले तपाईँहरूलाई जोडेको छ त्यो डर हो सुशासनको डर। सुशासन कायम हुँदै जान थाल्यो भन्ने डरले तपाईँहरूलाई जोडेको हुनाले जुन परिस्थितिमा जे कारणले नेपाली कङ्ग्रेस र एमाले मिल्न खोज्नु भएको छ, तपाईँहरूको सहकार्यको सहमतिलाई जनताले अनुमोदन गरेको छ कि छैन मूल्याङ्कन गर्नुभएको छ? म तपाईँहरूलाई आफै मूल्याङ्कन गरिरहनु भएको होला भन्ने धारणा व्यक्त गर्न चाहन्छु। मलाई अर्को चिन्ता प्रतिगमन र निरङ्कुशताको छ। सामान्यत लोकतन्त्रमा मुख्य प्रतिस्पर्धी दलहरू मिलेर सरकार बनाउँदैनन्। संसदीय लोकतन्त्र भएका देशहरू अमेरिका, बेलायत, भारत, त्यहाँ प्रमुख प्रतिस्पर्धी दलहरू कहिल्यै मिलेर सरकार बनाएका छन्? जसलाई तपाईँहरू अझ विशेष रूपले आदर्श ठान्नुहुन्छ, एउटा विशेष परिस्थितिमा हामीले संविधानको बेला या भूकम्पको बेला मैले यही मञ्चबाट म विपक्षीको नेता भए पनि म सरकारको साथ छु भनेको थिएँ। अहिले त्यस्तै परिस्थिति हो कि त बाढी पहिरो आउन लाग्यो भनेर तपाईँहरू मिल्नुभएको त होइन पक्कै पनि। संसारभरिका इतिहासका अनुभवहरूले देखाएका छन् त्यस किसिमका गठबन्धनले जहिले पनि पहिलो र दोस्रो मिल्दा त्यो प्रकारको गठबन्धनले जहिले पनि लोकतन्त्रलाई कमजोर बनाएको छ र निरङ्कुशतालाई र अधिनायकवादलाई नै प्रश्रय दिएको छ। त्यसैले ठिक त्यसै कारण विश्वमा यस्तो अभ्यास विरलै हुँदैन। यहाँ त नेपाली कङ्ग्रेस नेकपा एमाले मिलेर सरकार मात्रै बनाउँदै हुनुहुन्न। अत्यन्त रहस्यमय तरिकाले वर्तमान संविधानमाथि छेडछाड गर्ने प्रयास गर्नुभएको छ तपाईँहरूले। लामो सङ्घर्ष र ठुलो बलिदानबाट नेपाली जनताले प्राप्त गरेका अधिकार खोज्ने जमर्को गर्दै हुनुहुन्छ। तपाईँहरूको यात्रा प्रतिगमनतिर हो भन्ने कुरा तपाईँहरूको सहमति गर्ने तरिका, सहमति गरेका ठाउँहरू,
सहमतिको तयारी कसका घरमा गर्नुभयो, हस्ताक्षर कसका घरमा गर्नुभयो, त्यो समय कुन रोज्नुभयो सहमतिको लागि भन्ने कुरा आम जनताले नजिकबाट हेरिरहेका छन् र बोध गरिरहेका छन्। त्यसको हिसाब नेपाली जनताले राखिरहेका छन् भन्ने म भन्न चाहन्छु। नियत सफा भए पहिलो र दोस्रो दल मिल्न अँध्यारो र बन्द कोठा चाहिन्छ। झुटमुट र कुतर्क, मैले त्यो सबै भने भने यहाँ तपाईँहरूलाई पनि लाज लाग्छ भन्ने मलाई डर छ। हाम्रा नेताहरू कतिसम्म झुट बोल्न सक्नुहुन्छ? कुतर्कको सहारा र मध्यरात चाहिन्छ र दुईटा दल मिल्नलाई, ठुल्ठुला दल मिल्न? मैले त यो पटक नयाँ समीकरण बन्दै गर्दा तपाईँहरूको अभिव्यक्ति सुनेपछि मिल्नुहोस्, तपाईँहरू दुईवटा मिल्न मन छ भने मिल्नुहोस्, म प्रतिपक्षमा जानेछु त्यही दिन भनेकै थिएँ। आज त्यही दिन आयो, मेरो लागि अनौठो त मैले केही पनि मानेको छैन। सभामुख महोदय, यस सन्दर्भमा म यस सम्मानित सदन समक्ष इतिहासका केही उदाहरण प्रस्तुत गर्न चाहन्छु। हामीले लामो र खुला छलफलपछि सामन्ती निरङ्कुशता विरुद्धको बाह्र बुन्दे समझदारी दिनको उज्यालोमा नै गरेका थियौँ। तात्कालीन सात राजनीतिक दलका तर्फबाट नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तात्कालीन नेकपा माओवादीका तर्फबाट मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर पनि संसारलाई नै साक्षी राखेर गरेका थियौँ। संविधान सभामा संविधान निर्माणको प्रक्रिया पनि व्यापक विचार विमर्श र अधिकतम राष्ट्रिय सहमतिबाट अघि बढेको तथ्य हामी सबैलाई स्मरण नै छ। यी सबै ऐतिहासिक र युगान्तकारी घटनाको एक नेताको हैसियतले म साथीहरूलाई भन्न चाहन्छु, सहमति नागेर छलछाममा लागेर संविधान संशोधनका नाममा राष्ट्रलाई द्वन्द्वतिर लैजाने दुस्साहस नगर्नुहोला। नेपाली जनताले राम्ररी बुझेको छ, खासमा तपाईँहरू सरकारसँग डराएर यो ठाउँमा पुग्नु भएको हो। प्रधानमन्त्रीका रूपमा मैले लोकतन्त्रको सर्भिसिङ सुरु गरेको थिएँ, लोकतन्त्रको गोडमेल सुरु गरेको थिएँ, कसैको प्रोफाइल हेरिन विधिको शासन सुरु गरेँ, राज्यको खुला दोहन र शोषण गरिरहेको समूहसँग जुझ्ने हिम्मत गरेँ। काङ्ग्रेस एमालेका सीमित नेताको दाबी होला हामी आफै मिलेका हौँ, त्यो सत्य होइन, त्यो सत्य होइन, तपाईँहरूलाई कसैले मिलाएको हो। किन मिलाएको हो, किन मिलाएको हो, घाम जत्तिकै छर्लङ्ग छ। सिधै काङ्ग्रेस एमालेको मिलेको भन्न लाज लागेर खास गरी एमालेका साथीहरूले झुटमुटमा राष्ट्रिय सहमतिको सरकारको बर्को ओढिराख्नु भएको छ। राष्ट्रिय सहमति, मैले भने राष्ट्रिय सहमति भनेर आफ्नो पङ्क्ति र जनतालाई गुमराह गर्ने कोसिस भइराखेको छ। राष्ट्रिय सहमति लुकेर हुँदैन, राष्ट्रिय सहमति सदनमा भएका सबै दलहरूलाई सँगै राखेर विचार विमर्श गरेर मात्रै राष्ट्रिय सहमति हुन सक्छ। अनौठो त के भयो भने दुई दलको बिचमा सहमति भइसक्यो, हस्ताक्षर भइसक्यो। म त्यो सबै कथा अहिले भन्न चाहन्न। भइसकेपछि 17 गते राति भइसकेपछि 18 गते बिहान आएर नेकपा एमालेका अध्यक्षले भएकै छैन भन्नुभयो। म कान्तिपुर देखाउँछु, यो फोटो आइसकेको छ, तपाईँ र शेरबहादुरजीले हस्ताक्षर गरेको के कुरा गरे तपाईँले, यो कहिलेको फोटो रहेछ भन्नुभयो उहाँले। ढाँट छलको पनि एउटा सीमा हुन्छ नि। अनि शेरबहादुरजीलाई फोन गरेर तिनवटा पार्टी बस्ने हो अनि मात्रै के गर्ने गर्ने भन्नुहुन्छ उहाँले राष्ट्रिय सहमति। अनि नेपाली कङ्ग्रेसका सभापतिलाई फोन गरेको तत्काल लागेन, एकछिनपछि लाग्यो, के हो, एमाले अध्यक्षले त सहमति भएको छैन, तिनवटा नेता बसेर टुङ्ग्याउने भन्दै हुनुहुन्छ मलाई 4 बजे। अनि सभापतिले मलाई भन्नुभयो, होइन सहमति भइसक्यो, हस्ताक्षर भइसक्यो, म ढाँट्न जान्दिनँ, सरी, र यो तिनवटा बस्न आवश्यक छैन, तिनवटा बसेर अब के गर्ने, भइसक्यो भइसक्यो भन्नुभयो उहाँले आफ्नो शैलीमा। यस्तो तरिका अपनाउनु पर्छ दुईवटा ठुल्ठुला दलहरूले?